This program is brought to you by Dear Saptahik Lottery. Keval 6 rupaya ma ani jitnu hos pahilo puraskar 1 crore rupaya. Dear Saptahik Lottery. Bhagya badline bato. पिउने पानीको समस्यालाई लिएर एसयुसिआई अनि सिपिआइएमले बिहिबार सिलगढी नगरनिगमका मेयर गौतम देवको गाडी रोकेर गरे विरोध प्रदर्शन। यस अवधि वाम समर्थकहरूले हातमा प्लेकार्ड बोकेर नगरनिगमले सिलगढी सहरवासीलाई किन दूषित पानी पिलायो भन्ने उठाए प्रश्न। बीचगल्ली दार्जिलिङमा हिजो भएको घटनामा सब्जी विक्रेता नारायण प्रसाद गुप्तलाई गर्यो पक्राउ। बेलुकी मैला उठाउने ड्युटीमा कार्यरत नगरपालिका कर्मचारीमाथि हातापाई गरेको आरोपमा दार्जिलिङ पुलिसले उनलाई पक्राउ गरेको जानकारी प्राप्त। उत्तर बङ्गाल विश्वविद्यालयको एकजना रिसर्च स्कलर छात्रको आत्महत्या मामिलामा अन्ततः आरोपी प्रोफेसर सिद्धार्थ शङ्कर लाहालाई पुलिसले गरे पक्राउ। एसओजी र मतिगढा थाना पुलिसले विशेष अभियान चलाएर आरोपी प्रोफेसरलाई असमबाट पक्राउ गरेपछि बुधबार राति ल्याइ पुर्यायो सिलगढी। लगभग 3-4 महिनादेखि बालावास ब्रिज निर्माणको अन्तिम ढलाई कार्य हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको उपस्थितिमा सम्पन्न। आजको ढलाई कार्यमा स्थानीय सङ्घ संस्था साथै समाजका सदस्यहरूको थियो बाक्लो उपस्थिति। दार्जिलिङबाट सिक्किम कालेबुङ जाने वैकल्पिक सडक चाँडै निर्माण हुने। अब निर्माण गरिने सडकको लागि निरीक्षणको कार्य थालिएको छ भने यो परियोजनाको कार्य 1 वर्ष अघिदेखि नै थालिएको जानकारी प्राप्त। पश्चिम बङ्गाल श्रम विभागका भूतपूर्व अधिकारी विष्णुप्रसाद छेत्रीले एक सभालाई सम्बोधन गर्दै ट्रेड युनियनलाई श्रमिकहरूको हक र अधिकारको निम्ति सदा इमान्दारितापूर्वक डटेर सङ्घर्ष गर्ने दिए सुझाव। उनले यदि आवश्यकता परेको खण्डमा निष्पक्ष रूपमा श्रमिकहरूको अधिकारहरू दिलाउन सदा सङ्गठनलाई टेवा पुर्याउने दिलाए भरोसा। एकजना युवकले प्रेम प्रसङ्गको कारण फाँसी लगाएर आत्महत्या गरेको घटना आयो प्रकाशमा। घटना खोरीबारी ब्लक अन्तर्गत अधिकारीको डेमरा बिटा इलाकामा भएको जानकारी प्राप्त। वैशाखी पूर्णिमादेखि यता नवमीसम्मको अनुकूल तिथिलाई लिएर पोखरेबुङ नागरी क्षेत्रको एकाधिक देवी स्थानमा देवी पूजा खुबै श्रद्धा भक्तिका साथ सम्पन्न। पण्डित पुरोहित तथा श्रद्धालुहरूको उपस्थितिमा स्थापित तथा प्रधान देवताको पूजा अर्चना चण्डी पाठ तथा हवन आदि कर्म गरेको दिए जानकारी। जयगाउँ पुलिस स्टेसनले भारत भुटान सीमाको जयगाउँ क्षेत्रबाट नियन्त्रित लागु औषध सहित 2 जनालाई गर्यो पक्राउ। गए राति पुलिसले जयगाउँ सुपर मार्केट क्षेत्रमा छापा मारेर एक घरबाट लागु औषध बरामद गरेको जानकारी प्राप्त। पूर्व विधायक परिसंघ सिक्किमले स्वर्गीय सोनाम ग्याचो भोटियाको निधनमा गरी गहिरो शोक व्यक्त। उक्त शोक सभामा डिबी ठटाल, मदन सिन्चुरी, पुरन गुरुङ, कलावती सुब्बा र मेमलम लेप्चाले राखे शोक वक्तव्य। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. Dwarika Prime, where every detail is crafted to perfection. Can you believe this? Kya vishwas karenge? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल ₹50 कोरियर चार्जेस। ऑर्डर करने के लिए फोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर्स से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। कॉन्टैक्ट नंबर 9933990001। टिकट को मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.